स्वच्छन्द खाने त्यो भत्ता पनि नखाने योगदान गर्छु उनको भन्ने मान्छेलाई उताबाट पत्र पठायो सिफारिस गऱ्यो तर हुन्छ हुन्छ भने म ढङ्गबाट पनि आएँ टेक्सी गरेर पनि त्यही पैसाले यहाँ आएर अर्कै मान्छे अध्यक्षले सदस्य अध्यक्षलाई मैले सदस्यमा देखेँ र मलाई पनि चित्त दुखेर यो पार्टी त्याग गर्ने इच्छा आएको छ। म वार्ड नम्बर चारमा विगत केही वर्ष धेरै वर्षदेखि क्रियाशील हुँदै वडा कार्य समितिको कमिटीमा पनि म बस्दै आएको थिएँ। मैले कोषाध्यक्षको काम पनि गर्दै आएर दुई कार्यकाल मैले सचिवको भूमिका पनि निभाउँदै आएको थिएँ र मैले गत 74 सालको चुनावमा पनि म महिला सदस्यको रूपमा मैले उम्मेदवारी दिँदै गर्दा त्यति बेला पनि म ब्याक हुनुपर्ने अवस्था म माथि अन्याय नै भएर मैले छोड्नुपर्ने अवस्था आएर मैले त्यति बेला पनि छोडेको हो र अहिले म एउटा गर्न सक्छु म सक्षम महिला छु मैले पनि आँट गर्न सक्छु म पनि वडामा चलाउन सक्छु भन्ने ममा आँट थियो। म आँट हुँदा हुँदै पनि मैले वडा अध्यक्षमा दाबी गरेको थिएँ तर हाम्रा कुराहरू सुनवाई अहिलेसम्म भएनन्। हामीले पटक पटक उनीहरूलाई तपाईँहरू सहमति जो हुन्छ यहाँबाट वडाबाट सबैजना जतिले हाल्नु भएको छ उहाँहरूको नाम पठाइदिनुहोस् भन्दाखेरि पनि उहाँहरूले आफ्नो मन मानेले तिनजनाको नाम मात्रै सिफारिस गरेर पठाउनु भएको छ। त्यसमा हामीलाई सबैभन्दा दुःख लागेको कुरा के हो किन महिलाले एउटा चलाउन सक्दैनन्। महिलाले सबै कुरा गर्न सकेका छन् भने एउटा सक्षम महिलाले हामीलाई चलाउन दिनु पर्थ्यो नि त। उनीहरूले सिफारिस गर्नमा त्यति आपत्ति के भयो? अब हामीमाथि उनीहरूले मूल्याङ्कन गर्न गाह्रो हुन्छ हामीलाई सधैँ उनीहरूको बाधा परिरहन्छौँ हामी उनीहरूको बाधकको रूपमा रहिरहन्छौँ भने हामीले त्यसमा बसिरहनुपर्ने उचित लागेन र हामीलाई पनि यस पार्टीमा बसिरहनुपर्ने कुनै उचित नलागेको कारणले गर्दाखेरि हामीले आज यो सामूहिक राजीनामा दिँदैछु र म पनि त्यो राजीनामा दिन तयार भएको छु। उम्मेदवार दर्ता गर्ने ठाउँमा 12:00 बजेसम्म मेरो नाम छ त्यसपछि मेरो नाममा टिपेक्स लगाएर अर्को सदस्यको नाम लेखिएको छ त्यो हेर्दा पनि हुन्छ र हजुरको अब जब हामीले यत्रो सङ्घर्ष गरेर सधैँ पार्टीको लागि भनेर रात दिन खटिँदाखेरि पनि आज आएर यो पार्टीले यस्तो गर्छ र अब हामी त्यो पार्टीमा बसिरहनु त कुनै उचितै भएन नि। त्यही भएर साधारण सदस्य पनि नरहेकन म चाहिँ अब राजीनामा दिन्छु। म लगभग तपाईँको 11 मार्च म वडा सभापति हुँ 12 म सभापति थिएँ 10 सचिव भएर मैले 15 वर्ष निरन्तर तपाईँको द्वन्द्वको बेला पनि मैले एउटा नेपाली काङ्ग्रेस पक्षमा रहेर चाहिँ नि पुरा आफ्नो कारोबार छोडेर पनि मैले नेपाली काङ्ग्रेसलाई बचाउनुपर्छ नेपाली काङ्ग्रेस सङ्गठन गर्नुपर्छ भनेर मैले हिजो द्वन्द्वको बेला पनि रजिस्टर लगाएर एकदम भित्रभित्र कार्यक्रम गरेर मैले सङ्गठन बनाएको यस वडा नम्बर 4 र अहिले यो पार्टीले टिकट दिने क्रममा जुन व्यक्ति चाहिँ वडा कुनै पनि विकास निर्माणमा बाधक बन्ने अहिले चाहिँ तात्कालिक बनिरहेको वडा कार्यालयलाई पनि त्यो बाधक बन्ने सामुदायिक वनमा अध्यक्ष भयो भने त्यहाँ चाहिँ कुनै पनि उपभोक्ताहरूलाई त्यसलाई चाहिँ मृत्यु भएका मान्छेलाई दौरा नपाउने अवस्था त्यस्ता सङ्गठनको अध्यक्ष भएर पनि उहाँले काम गर्नुभयो र पूर्व अध्यक्ष भएर पनि उहाँको कुनै देनमा रहेन यसो वडा कार्यालयमा वडा नम्बर 4 चाहिँ विकास निर्माण गर्ने काममा सहयोग गरेको कुरा र सम्पूर्ण दाजुभाइ उहाँ सबै मित्रहरूले मलाई पनि ल तपाईँ पनि गर्नुहुन्छ भनेर लगभग मैले 5 वर्ष चाहिँ यो सदस्य भएर काम गर्दाखेरि पनि मेरो अध्यक्षले चाहिँ लगभग आगामी दिनमा तपाईँ वडा अध्यक्षको चाहिँ काम हुने गरी तपाईँ काम गर्नु भनेर मैले लगभग 4-5 वर्ष दौडान पनि यो अध्यक्षको चाहिँ म अध्यक्षको दाबी रहनु गर्नेछु भनेर मैले काम गरेँ र काम गर्दा गर्दै पनि पार्टीले यस्तो कि जुन बाघी मान्छे जो कारवाही फुका भएको थिएन ऊ कारवाहीमा थियो कारवाही भएको मान्छेलाई टिकट दियो दिएको कारणले हामीलाई पनि के लाग्यो भने साह्रै दुःख लाग्यो। ठिक छ उहाँहरूलाई नदिकन बाघी जसलाई दिए पनि हामी स्वीकार थियौँ सदस्य भएको मित्रलाई टिकट दिए पनि स्वीकार थियौँ र साह्रै नै अन्याय भएको कारणले अब यस पार्टीमा विद्यार्थी पनि देखिन्न यो पार्टीमा लागेको थिएँ तर चित्त नबुझाएको कारणले यस पार्टीमा बसिरहनु कुनै पनि आफूले नबस्न सकिने किसिमको चाहिँ मनले छानेर स्वेच्छाले नै हामीले यस पार्टीमा नरहने गरी आजका मितिदेखि राजीनामा गर्ने घोषणा गर्दै सबैमा पनि यो मित्रहरूले चाहिँ आएर यो कार्यक्रममा चाहिँ आइदिनु भएको सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ आउँदा गर्छु। हजुर आफ्नो तर्फबाट यस धनी उपमहानगरपालिका वडा नम्बर 4 बासिन्दाहरू साथै सम्पूर्ण आदरणीय नगरवासी समक्ष केही भनाइराख्नु गइरहेको छु। नेपाली काङ्ग्रेसको टिकटबाट गत 2074 स्थानीय निर्वाचनमा यस वडावासीहरूबाट प्राप्त आशीर्वादको कारण निर्वाचित भए पश्चात भर्खरै मात्र निवर्तमान भएको यहाँहरूलाई विदितै छ। वडावासीहरूले निर्वाचित गरेर वडावासीहरू निर्वाचित गरे यता म लगायत मेरो टिमले सम्पूर्ण टिमले आफूले पाएको जिम्मेवारी निभाउन बुद्धि विवेक स्रोत र क्षमताले भ्याउन्जेल
वडा तथा नगरपालिका बजेट र आरडीपी को सहयोगमा सिमिपुर धामको परिसर भित्र सार्वजनिक व्यायामशाला निर्माण गरेका थियौ। वडा बजेटबाट स्थानीय विद्यालयलाई वार्षिक सहयोग हामी गर्दै आएका थियौ। कोभिड-19 को कहरको बेला वडावासीहरुको स्वास्थ्य सुरक्षा सम्बन्धमा पूर्ण जिम्मेवारी चाहिँ वडाको बजेट सीमितलाई समेत ध्यानमा राखी वडा बजेट वडा अध्यक्षको वडा अध्यक्ष भएको नाताले अपठ्यारोमा परेकाहरुलाई व्यक्तिगत सहयोग पोषिलो खाद्य सामग्री राहत सामग्री मास्क सेनिटाइजर लगायतका सामग्री वितरण गरेका थियौं। मेरो आफ्नै व्यक्तिगत पहलमा बेला बखतमा बस मार्गमा अल्पत्र परेको बेखर्ची भएकाहरूको उद्धार गरेका थियौं। उपयुक्त क्षेत्रफलको सार्वजनिक जग्गाको अभावका कारण वडा कार्यालय भवन बनाउन नपाइरहेको अवस्थामा यस वडाको अध्यक्ष भए तापनि मेरो आफ्नै व्यक्तिगत पहुँच र पहल मार्फत केही समयको लगातार फलोअपको कारण नेपाली सेनाले भक्चलन गरिआएको सामुदायिक वनको जग्गा अन्दाजी 1516 कट्ठा जमिन प्राप्त गरी हाल वडा कार्यालय भवन निर्माणाधीन अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। वडामा आधारभूत स्वास्थ्य चौकीको निर्माणको लागि टेन्डर प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु। यस वडाका यसका अतिरिक्त वडावासी महिला दिदीबहिनी दलित अपाङ्ग जनजाति तथा सीमान्तकृत वर्गको क्षमताको अभिवृद्धि गर्न वडा कार्यालयको बजेटबाट बेला बेलामा सिपुलोक तालिम तथा प्राविधिक सहयोगहरू गर्दै आइरहेका छौँ। वडामा सञ्चालित विभिन्न खेलकुद गतिविधिहरूलाई वडाको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत लगानीबाट टेवा पुर्याउने कार्य गर्नुको अतिरिक्त मेरै व्यक्तिगत लगानीमा सिंहपुरी धाम परिसरमा 8,000 लिटर क्षमता भएको शुद्ध खानेपानी ट्याङ्कीको व्यवस्था गरेको जानकारी गराउन चाहन्छु। त्यस्तै यस वडामा हाम्रो पहलमा सम्पन्न गरिएका योजनाहरूका बारेमा मैले जानकारी गराएर हाम्रो प्रतिबद्धता बमोजिम केही योजनाहरू सम्पन्न हुने क्रममा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म मेरो केही व्यक्तिगत विषयमा प्रवेश गर्न यहाँहरूसँग अनुमति चाहन्छु। मेरो जन्म यसै बेणी गाउँमा भएको हो। आफ्नो जन्म थलो गाउँको प्रत्येक कुना कुनामा माटोसँग मेरो भावनात्मक सम्बन्ध गाँसिएको छ। यसै गाउँको धुलो माटोमा लडीबुडी गर्दै हुर्किएको हुँ। यस बेणी गाउँलाई हालको विकसित हुँदै गरेको नगरमा रूपान्तरण गर्न यस वडाका बासिन्दाका साथै मेरो 3 पुस्ताको लगानी रहेको छ भन्दा म आफूलाई गौरव महसुस गर्छु। समयले मेरो बुवा र आमा तिनको दुवै परिवार नेपाली काङ्ग्रेससँग आबद्ध रहेको कारण मेरो लागि थप अरू राजनीतिक विचारबारे छ कल्पना पनि गर्न सक्ने कुरै भएन। एकातिर मेरो आफ्नै हजुरबुवा स्वर्गीय सुब्बा दानबहादुर थापा कुनै समय 2015 साल अगाडि नेपाली काङ्ग्रेस कैलालीको जिल्ला सभापति हुनुहुन्थ्यो मैले बाल्यकालमा सुनेको थिएँ। एक बानेमा सुदूरपश्चिममा त्यस्ताका नेपाली काङ्ग्रेसको सङ्गठन विकास विस्तारमा हाम्रो परिवारको पनि महत्त्वपूर्ण योगदान रहेको ज्येष्ठ सदस्यहरूबाट सुन्दै आइरहेको नै हो। आमातिरबाट मेरो जिजुमुवा स्वर्गीय राजादेवी पाणे 2004 सालमा नेपाल महिला सङ्घको स्थापना हुँदा स्वर्गीय मङ्गलादेवी सिंहको सहकर्मी रहनुभएको उहाँहरूले राणा शासन विरुद्धको 2007 सालको क्रान्तिका बगत खेल्नुभएको भूमिकाबारे हामीले बाल्यकालदेखि नै सुनेका थियौँ। पञ्चायती व्यवस्थाको विरुद्ध 2035-36 सालको आन्दोलनमा सम्भवतः सुदूरपश्चिमै पहिलोपटक धनगढीमा मेरो जिजुमा स्वर्गीय राजादेवी पाणेका अगुवाईमा महिलाको जुलुस निस्केको थियो। सो जुलुसमा हालको प्रदेश सभाको माननीय दिव्यश्री शाह लगायत महिला नेतृहरूको सहभागिता रहेको थियो र म पनि
कलिले उमेरमा जानी नजानी उहाँहरुकै पद साहबहरुलाई पछ्याउँदै त्यसै बेला देखि नेपाली कांग्रेसको विविध कार्यक्रममा सरिक हुँदै आएको हो। यसै क्रममा त्यसताका पञ्चायती स्थानीय निर्वाचनलाई नेपाली कांग्रेसले पनि उपयोग गर्ने नीति अनुरूप 2043 सालको स्थानीय निर्वाचनमा वडा नम्बर 7 हाल वडा नम्बर 4 पार्टीमा पार्टीको तर्फबाट कोही पनि उपयुक्त उम्मेदवार नपाएपछि तत्कालीन पार्टी सभापति स्वर्गीय जनक कर्मचारी स्वर्गीय मोहन बहादुर शाह स्वर्गीय टेगल टेक बहादुर चोखाल स्वर्गीय रामचन्द्र सत्याल गगनराज भट्ट स्वर्गीय गगनराज भट्ट श्री सुनील कुमार भण्डारी श्री हीरादत्त भट्टज्यूहरूको अभिभावकीय सुझावका कारण पञ्चायती कालरात्रिको जगजगीमा रहेको अवस्थामा कलिलै उमेरमा मलाई यस वडामा उम्मेदवार बनाइएको थियो। यी सबै कुराहरू उल्लेख गर्नुको कारण म र मेरा परिवारको नेपाली कांग्रेससँगको निरन्तरता सम्बन्ध बारेमा जानकारी गराउनु नै रहेको छ। यदि कसैलाई माथि उल्लेखित कुरा पुष्टि गर्नु परेमा माथि उल्लेख गरिएका जीवित नेताहरूज्यूबाट पुष्टि गर्न सक्नु होला। मेरो नेपाली कांग्रेस प्रतिको निष्ठाको कारण 2074 को स्थानीय चुनावमा वडा अध्यक्षको टिकट पाए यता मेरो विरुद्धमा बागी उम्मेदवार बनेका बुद्धिबहादुर खड्काले मलाई चुनावमा हराउन भरपूर प्रयास गरे तापनि बहुमत वडावासीको आशीर्वाद मैले नै प्राप्त गरेको कारण केही वर्ष भए पनि आफू जन्मेको गाउँका वडावासीहरूको सेवा गर्ने अवसर जुरेकामा म सबैप्रति अनुग्रह छु। स्मरणीय के छ भने 2054 को स्थानीय निर्वाचनमा म लगायत मेरो सम्पूर्ण परिवारले यिनी बुद्धि खड्कालाई वडा अध्यक्षमा विजय गराउन अहम भूमिका खेलेका थियौँ। म आफ्नो स्वभाव त कुनै किसिमको छलछालतिर नलाग्ने र मैले 74 को चुनावमा विजय भए यता आफ्नो जिम्मेवारीमै दत्तचित्त भई अगाडि बढिरहेको अवस्थामा यिनी बुद्धि खड्काले भित्रभित्रै मेरो विरुद्ध नेपाली काङ्ग्रेसको साङ्गठनिक संरचनामा समेत निषेध गर्ने चाल चल्दै 14 महाधिवेशनको सन्दर्भमा मलाई वडा कमिटीमा समेत छिर्न वञ्चित गराइयो र यस पटकको कसको निर्देशनमा हो वडा कमिटीको सिफारिसमा म अटाउन सकिनँ। यसमा मेरो कुनै गुनासो छैन तर गत निर्वाचनमा मेरो विरुद्ध बागी भनेको कुनै बुद्धि खड्काले वडा कमिटीबाट सिफारिस पनि पायो र टिकट पनि पायो र केन्द्रीय अनुशासन समितिले कारवाहीको सूचीमा परेको व्यक्तिलाई किन टिकट दियो मेरो आपत्ति नै यही हो। यदि अघिल्लो निर्वाचनको बागीले अहिलेको निर्वाचनमा पुरस्कृत हुने हो भने पार्टी अनुशासनको के अर्थ? मेरो कार्यक्षमता र कार्यशैली पार्टीलाई उचित लागेन होला र म यसपटक टिकटको लागि उपयुक्त पात्र रहिनँ होला भने तर म बाहेक वडामा खटिआएका अरू पनि अनुशासित कार्यकर्ता थिए कुन चाहिँ हुक्के भोकेको आशीर्वादको कारण बागीले टिकट पायो। पार्टीले खोजेको विषय बनाओस् अन्तमा यस वडामा यस किसिमको व्यतिथि हुँदैछ भन्ने कुराको मेरो तर्फबाट पार्टीको सबै निकाय र उपलब्ध नेताहरूलाई जानकारी गराउँदा गराउँदै पनि कतैबाट पनि सुनवाई नभएको र यस परिस्थितिमा आफ्नो तर्फबाट पार्टी विरुद्ध बागी बनेर उम्मेदवार भई अनुशासनहीन कार्य गर्नुको सट्टा अहिले पार्टीमा देखिएको हुक्के ढोके बैठके लगायत केही अराजक झुन्डलाई नेता मानेर यस पार्टीमा बसिरहन अन्तरात्मादेखि उचित नदेखेको र सायद हामी जस्ता इमान्दार कार्यकर्ताहरूको आइन्दा नेपाली काङ्ग्रेसमा भूमिका आवश्यक पर्दैन होला भन्ने लागेको हुँदा नेपाली काङ्ग्रेस पार्टीको झन्डै मेरो आफ्नो व्यक्तिगत 45 वर्षको आत्मीय सम्बन्धलाई पूर्ण विराम लगाउँदै पार्टीबाट अलग हुने निर्णय गरेको छु। मेरो राजनीतिक तथा सामाजिक यात्रामा अभिभावक प्रदान गर्नुहुने र मलाई निरन्तर प्रेरणा दिई साथ सहयोग दिनुहुने सबै मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो सानो भनाइ यो अन्त गर्छु। जय नेपाल। धन्यवाद।